टेकपंक्तिको फ्राइडे अपडेटमा स्वागत छ। गएको हप्तामा प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भयो हेरौँ। डाली 2 र ChatGPT को म्यासिभ सक्सेसपछि ओपनएआईले हालसालै आफ्नो बग बाउन्टी प्रोग्राम लन्च गरेको छ। बग बाउन्टीको अर्थ तपाईले यसको प्रोडक्टमा कुनै पनि बग्स अथवा फ्ल भेटाएर कम्पनीलाई जानकारी गराएको खण्डमा कम्पनीले तपाईलाई केही मोनिटरी रिवार्ड दिन्छ। ओपनएआईले $20,000 सम्मको बाउन्टी रिवार्ड दिने घोषणा गरेको छ। नथिङको पहिलो स्मार्टफोन फोन 1 नेपालमा लन्च भएको छ। यो फोनको मुख्य विशेषता भने यसको पछाडि भएको एलइडी लाइट हो, जसलाई कम्पनीले गिफ्ट इन्टरफेस भन्छ र अरु कुरा पनि यो फोनको राम्रो नै छ। तर इन्डियामा 31,000 रुपैयाँ अर्थात् नेपाली 39,600 रुपैयाँ पनि यो फोन नेपालमा 72,000 मा लन्च भएको छ, जुन निकै महँगो हो। सशस्त्र प्रहरी बल अर्थात् एपीएफ को अफिसियल फेसबुक पेज अज्ञात समूहले ह्याक गरेको छ। भियतनामी भाषामा एउटा पोस्ट सार्वजनिक भएपछि फेसबुक पेज ह्याक भएको हो भन्ने पुष्टि भएको थियो। तर अहिले पेज रिकभर भइसकेको र अज्ञात समूहले गरेको पोस्ट पनि डिलिट भइसकेको छ। नेपाल टेलिकमले नयाँ वर्षको वैशाख 29 गतेबाट स्प्रिङ अफर ल्याउने भएको छ। 90 दिनलाई मान्ने हुने यो अफर अन्तर्गत तपाईले अल नेट भोइस प्याकेज सब्स्क्राइब गरेर अरु नेटवर्कमा समेत सुपथ मूल्यमा कुरा गर्न सक्नुहुनेछ। त्यस्तै सबैजसो स्प्रिङ अफरमा तपाईले अरु थुप्रै प्रिपेड र पोस्टपेड अफरमा सब्स्क्राइब गर्न सक्नुहुनेछ। गुगलले हालसालै एन्ड्रोइड स्मार्टफोनको लागि अटो आर्चिभ भन्ने फिचर ल्याएको छ। यो फिचरले तपाईले आफ्नो फोनमा युज नगरेको एपको स्टोरेज साइज स्वत घटाइदिन्छ। गुगलले भने अनुसार यसले युज नभएका एपको साइज 60% सम्म घटाउँछ, तर एप भने तपाईको फोनबाट डिलिट हुँदैन। यस्तै टेकसँग सम्बन्धित विविध जानकारीको लागि टेक पंक्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला। साथसाथै समाचार र विश्लेषणका लागि हाम्रो वेबसाइट www.techpankti.com पनि भिजिट गर्नुहोला।